चमेली को तेल कैले हसो कैले तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेशनलाई ओपन गर्नु होला क्यापकट एप्लिकेशनलाई ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईले 12 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ तपाईको फेभरेट फोटो 12 वटा फोटो सिलेक्ट गर्नु होला गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ तल एड भन्ने अप्सन छ एड गर्दिनु होला अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी आउनेछ यसरी आइसकेपछि तपाई लास्टमा जानु होला लास्टमा गइसकेपछि यहाँ एन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला र यसलाई डिलिट गर्दिनु होला अब साथीहरु यसरी अगाडि आउनु होला अगाडि आइसकेपछि अब तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन् यसरी सार्नु होला यसरी सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ तपाईले यसलाई क्लिक गर्नु होला यो तपाईको टिकटकको फर्मेट हो तपाईले यो फर्मेट चुज गर्नु त्यसपछि अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले यसरी फोटोमा क्लिक गर्नु होला फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई जुम गर्नुपर्ने हुन्छ स्क्रिनमा फिड हुने गरी यसैगरी तपाईले हेर्न सक्नुहुन्छ हरेक फोटोलाई यसरी जुम गर्नु होला यसरी हेर्न सक्नुहुन्छ तपाईले यसरी हरेक फोटोलाई जुम गर्नु भए पनि तपाईको भिडियो राम्रो देखिनेछ पछि तपाईले भिडियो सेभ गरिसकेपछि टिकटकमा हाल्दा यो फोटोहरु तपाईको यो भिडियो फोटोहरु मिलेर बनेको भिडियो राम्रो देखिनेछ यसैगरी तपाईले हरेक फोटोलाई जुम गर्नु होला अब साथीहरु अगाडि आउनु होला अब साथीहरु तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा हेर्न सक्नुहुन्छ सुरुको फोटोलाई तपाईले राख्नु होला 1.3 मा हेर्न सक्नुहुन्छ 1.3 मा त्यसपछिको फोटोलाई पनि तपाईले 1.3 मा राख्नु होला अब साथीहरु तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.4 मा हेर्न सक्नुहुन्छ 1.4 मा त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 मा हेर्न सक्नुहुन्छ 1.3 मा त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.4 मा हेर्न सक्नुहुन्छ 0.4 मा तपाईको यहाँ 0.4 आएको छैन त्यसको लागि चाहिँ तपाईले यसरी दुईटा फिंगरले यसरी जुम गर्नु होला यसरी जुम गरिसकेपछि अब तपाईले मजाले 0.4 राख्न सक्नुहुन्छ त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.0 मा हेर्न सक्नुहुन्छ 1.0 मा हेर्न सक्नुहुन्छ 1.0 मा राख्नु होला त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 मा हेर्न सक्नुहुन्छ 1.3 मा राख्नु होला त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 मा हेर्न सक्नुहुन्छ 1.4 मा राख्नु होला एउटा त्यसपछि अर्को फोटोलाई पनि तपाईले 1.4 मा राख्नु होला दुईटा त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा हेर्न सक्नुहुन्छ 0.3 मा राख्नु होला हेर्न सक्नुहुन्छ त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.0 मा हेर्न सक्नुहुन्छ 1.0 मा त्यसपछि तपाईको लास्ट फोटो छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.6 मा हेर्न सक्नुहुन्छ 1.6 मा यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला एनिमेसन लगाउनको लागि तपाईले अब सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ कुम्बो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले अब यसरी सार्नु होला यसरी सारिसकेपछि अब तपाईले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ बाइसेक 2 भन्ने एनिमेसन छ यो एनिमेसन सुरुको फोटोमा लगाउनु होला
त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको पेन्डुलम 1 भन्ने एनिमेसन छ, यो एनिमेसन यो फोटोमा लगाउनु होला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यसरी यता सार्नु होला। यसरी यता सारिसकेपछि यहाँ ओबेल भन्ने एउटा एनिमेसन छ, यो एनिमेसन यो फोटोमा लगाउनु होला। त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ अर्को एनिमेसन लगाउनु पर्ने हुन्छ, त्यसको लागि यहाँ ठिक गर्दिनु होला। यहाँ तपाईले इन भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ अर्को एनिमेसन खुल्छ। अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ सेक 3 भन्ने एनिमेसन छ, यो एनिमेसन यो फोटोमा लगाइदिनु होला र यो ड्युरेसन फुल तान्दिनु होला। त्यसपछि अब साथीहरु ठिक गर्दिनु होला। त्यसपछि कोम्बोमा जानु होला। अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ, स्लिप एन्ड स्लाइड 2 र स्लिप एन्ड स्लाइड 1। तपाईले हेर्न सक्नुहुन्छ यसरी पछाडी जानु होला। यसरी पछाडी गइसकेपछि तपाईको यहाँ दुईटा एनिमेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले यसरी खोज्नु होला। यसरी खोजिसकेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ स्लिप एन्ड स्लाइड 2 र स्लिप एन्ड स्लाइड 1 भन्ने छ। सुरुमा स्लिप एन्ड स्लाइड 2 लगाउनु होला यो फोटोमा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले स्लिप एन्ड स्लाइड 1 लगाउनु होला, हेर्न सक्नुहुन्छ। यसरी दुईटा फोटोमा स्लिप एन्ड स्लाइड 2 र स्लिप एन्ड स्लाइड 1 लगाउनु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ, पेन्डुलम 1 र पेन्डुलम 2। सुरुमा लगाउनु होला पेन्डुलम 1, त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा तपाईले लगाउनु होला पेन्डुलम 2, दुईटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यसरी त सार्नु होला। यहाँ ओबेल भन्ने एनिमेसन छ, यो एनिमेसन यो फोटोमा लगाउनु होला। त्यसपछि अब साथीहरु हेर्न सक्नुहुन्छ अर्को फोटो छ सानो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगाउनु पर्ने हुन्छ, अब दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ, पेन्डुलम 1 र पेन्डुलम 2। सुरुको फोटोमा लगाउनु होला पेन्डुलम 1, त्यसपछिको फोटोमा लगाउनु होला पेन्डुलम 2, हेर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईको लास्ट फोटो छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले लास्ट फोटोलाई लगाउनु पर्ने हुन्छ, यहाँ ओबेल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईको एनिमेसन भइसकेको छ, अब यसरी ठिक गर्नु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोको सेकेन्ड र तपाईको एनिमेसन रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि साथीहरु मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा तपाईले क्लिक गर्नु भयो भने सिधै तपाईलाई यो भिडियो खुल्ने छ टिकटकमा। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई 8 फेभरेटमा राख्नु होला र पछि तपाईले यो भिडियो सेभ गरिसकेपछि तपाईले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ, एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ, तपाईको ग्यालेरीमा सेभ हुनेछ, तपाईले मजाले गरेर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। थ्यांक्स फर वाचिंग दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।